मधेसमा एमालेलाई लखेट्ने भनियो, तर आज मधेसमा एमाले पहिलो पार्टी भएको छ महोदय। कुनै बेला पूर्वमा एमालेलाई लखेट्ने भनियो 70 सालको निर्वाचनमा, ताप्लेजुङदेखि ओखलडुङ्गासम्मका सम्पूर्ण निर्वाचन एमाले जितेर आयो 70 सालमा। यो हेक्का होस्, एमालेलाई लखेट्ने नाममा यस्तो ढङ्गका गतिविधिहरू हामीलाई स्वीकार्य छैन। पटक पटक एमालेमाथि यो पुनरावृत्ति भइरहेको छ र हिजोका घटनाहरू त्यसको पुनरावृत्ति हो सभामुख महोदय। त्यस कारणले हामी भन्न चाहन्छौँ, नम्बर एक, प्रदर्शनकारी जो मृत्यु भयो विराटनगरमा, उनको मृत्यु के कारणले भयो गृहमन्त्रीजी जवाफ दिनुपर्छ। पुलिसले हो कि राज्यले हो कि कहाँबाट भयो, त्यो दुःखद हो, म दुःख व्यक्त गर्न चाहन्छु। एक दोस्रो कुरा, प्रदेशको नाम के राख्ने त्यो हामीसँग मतलब छैन, त्यो प्रदेश सभाको कुरा हो। यदि प्रदेशको नाम राख्ने कुरामा कुनै पार्टीलाई चित्त बुझेको छैन भने प्रदेश कोशी प्रदेशमा वैधानिक प्रक्रियाबाट दुई तिहाई बहुमतबाट तपाईँ नाम परिवर्तन गर्नुहोस्, हामीलाई त्यो स्वीकार्य छ। त्यो प्रक्रियाबाट आउनुहोस्, ढुङ्गा बुढा गरेर हुँदैन, अराजकता सृजना गरेर हुँदैन। देशलाई विभाजन गर्ने, जातीय हिसाबले साम्प्रदायिक हिसाबले विभाजित गर्ने, योभन्दा दुःखद कुरा केही पनि हुँदैन। राजनीतिक हिसाबले हामी झगडा गरौँ केही फरक छैन, तर जब जातीय धार्मिक र साम्प्रदायिक मुद्दाहरू त्यहाँ आउँछ, मुख्यमन्त्रीमाथि हमला हुन्छ, मुख्यमन्त्रीमाथि दुर्व्यवहार हुन्छ, अरू मन्त्रीहरूमाथि त्यहाँ दुर्व्यवहार भएको छ, सरकारी कार्यालयका साइनबोर्ड फ्याँकिएका छन्, सरकार रमिता हेरिरहेको छ। म भन्न चाहन्छु, सत्तारूढ घटक मध्येका केही दलका प्रतिनिधिहरू हाम्रो पार्टी अध्यक्षमाथि हातपात गर्न आए, राम राणामाथि हातपात गर्न आए, उपसभामुखमाथि हातपात गर्न आए, तपाईँलाई भिडियो देखाइदिउँला, फोटो देखाइदिउँला, कुन पार्टीको कार्यकर्ता हो म तपाईँलाई भन्न चाहन्छु। के हामीसँग भिड्न आउन खोज्नु भएको छ सत्ता पक्ष? हामीसँग के गर्न खोज्न आउनु भएको छ सत्ता पक्ष? त्यस कारणले सभामुख महोदय, यो गम्भीर कुरा छ। म अन्तिममा, हामी शान्तिपूर्ण विरोध प्रदर्शनमा विश्वास गर्छौँ, त्यसको सम्मान गर्छौँ। चित्त नबुझेका जनसमुदायले शान्तिपूर्ण ढङ्गले राख्नुहोस्, वैधानिक प्रक्रियाबाट तपाईँले चाहिँ प्रदेशको नाम बदल्नुहुन्छ भने बदल्नुहोस्, त्यसमा एमालेको आपत्ति छैन। तर एमालेमाथि पार्टीगत हिसाबले र नेतागत हिसाबले निशाना लगाइन्छ भने, यदि गृहमन्त्रीजी तपाईँले हाम्रो सुरक्षा दिनुहुन्न भने नेकपा एमालेको सुरक्षा नेकपा एमाले गर्छ। म तपाईँलाई चुनौतीका साथ भन्न चाहन्छु, एमाले गर्छ। यसको स्पष्ट ढङ्गको जवाब गृहमन्त्रीजीबाट चाहन्छौँ। यदि उहाँले जवाफ दिनुहुन्न, हाम्रो विरोध जारी रहनेछ। धन्यवाद।